जिल्लभरि तरिका भएन के सर होइन तपाईले नि अघि उठ्नु तपाईको अफिसमा आउँदा फेरि तपाईले के गर्नु भन्नुभयो छोड्छ विद्यार्थी भण्डारीले भनेर छोड्छ कि के भयो तपाईले यो त सत्य हो नि नै नै तपाईको अफिसमा आउँदा सबै सोलिप यही हो तपाईको व्यवहार यही हो त्यही कुरा भन्नु भएको हैन ट्राफिक कन्ट्रोल गर्नुहुन्छ तपाईँले यही तरिकाले बोल्नु भयो भने त ट्राफिक कन्ट्रोल हुँदैन गाडीहरू कन्ट्रोल हुँदैन तपाईँको त भिजुअल सिस्टमले मलाई केही पनि फरक पर्नेवाला छैन त्यो लाइसेन्स यदि आएन भने फेरि छोड्नु पर्ने यो भिडियोले हामी अमेरिकामा योभन्दा अगाडि घटेको एउटा घटनासँग जोड्न चाहन्छु जहाँ त्यहाँ चाहिँ प्रहरी प्रशासनहरूले घुँडा टेकेर युवाहरू समक्ष उहाँहरूले माफी माग्यो एकछिनको लागि लाइसेन्स छुट्यो परीक्षार्थीको कहिलेकाहीँ प्रवेश पत्र छुट्न सक्छ परीक्षै दिनबाट रोक्ने अनिसा बराल मेरो प्रश्नको जवाफ दिनुहोस् आई वान्ट टु टक विथ यु प्लिज कल मी भनेर मैले नम्बर छोडेको छु तर उहाँले मलाई सम्पर्क गर्नुभएको छैन बहिनी ब्याचलर लेभलको योग्यता होला तपाईँले पुण्य गौतमको विषयमा टिक्का टिप्पणी गर्ने हैसियत राख्नुहुन्न तपाईँ जस्ता दुधे बालकहरूलाई पुण्य गौतमले तपाईँका टिचरहरूलाई पढाउने हैसियत राख्छ यति कुरा ख्याल गर्नुहोला अछ्यौ खाए पछ्यौ खाए झुसे बारो म स धेरै ठुलो कुरा नगर्नु र शिलापत्रका मित्रहरूले कन्फेसन्स गर्नुभएको छ स्वीकार गर्नुभएको छ र मेरो विषयमा छुट्टै एउटा यसरी खिच्दाखेरि दिनभरि खिच्नुहोस् तर सिसिक र मिसयुज यदि भएको छ भने यदि तपाईँको यहाँ 100% गल्ती छ सर्लकोमा साइबर क्राइममा हाल्छु त्यति कुरो विचार गरिराख्नुहोस् नमस्कार आदरणीय दर्शकबिन आज पनि हामी समक्ष उपस्थित भइसक्नु भएको छ युवा राजनीतिज्ञ पुण्य गौतम र आजको इस्युलाई हामी यहाँबाट उठाउन चाहन्छु यो भिडियो प्ले गर्दै तपाईँको अफिसमा आउँदा सबै सोलिप यही हो तपाईँको व्यवहार यही हो त्यही कुरा भन्नु भएको होइन कसरी तपाईँले कन्ट्रोल गर्नुहुन्छ ट्राफिक कन्ट्रोल गर्नुहुन्छ तपाईँले यही तरिकाले बोल्नु भयो भने त ट्राफिक कन्ट्रोल हुँदैन गाडीहरू कन्ट्रोल हुँदैन पुण्यजी तपाईँले यो भिडियो हेरिहाल्नुभयो होइन एउटा गभर्मेन्ट अफिसियल र यसलाई इन्टरनेसनल ल्याङ्ग्वेजमा भनिन्छ पब्लिक सर्भेन्ट होइन पब्लिक सर्भेन्टले जनतासँग व्यवहार गर्दाखेरि यो किसिमको जुन एटिट्युडमा चाहिँ सरकारी कर्मचारी गभर्मेन्ट अफिसियलहरूले यस्तो किसिमको एटिट्युडमा उहाँले चाहिँ पब्लिकसँग डिल गर्दा अथवा व्यवहार गर्दा यो भिडियोले हामी अमेरिकामा योभन्दा अगाडि घटेको एउटा घटनासँग जोड्न चाहन्छु जहाँ त्यहाँ चाहिँ प्रहरी प्रशासनहरूले एउटा गल्ती गरिसकिसकेपछि त्यहाँको प्रहरीहरूले जब युवाहरू पब्लिकहरू सडकमा उत्रिए त्यसपछि त्यहाँका प्रहरी प्रशासनहरू घुँडा टेकेर युवाहरूको समक्ष उहाँहरूले माफी माग्यो Fucking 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 fuc
तपाईको अफिसमा आउँदा सबै सोलिप यही हो, तपाईको व्यवहार यही हो, त्यही कुरा भन्नु भएको होइन, ट्राफिक कन्ट्रोल गर्नुहुन्छ, तपाईँले यही तरिकाले बोल्नु भयो भने त ट्राफिक कन्ट्रोल हुँदैन, गाडीहरू कन्ट्रोल हुँदैन, भनेपछि यो घटना र त्यो घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ र यो घटना यसमा चाहिँ ज्वालाजी पनि हुनुहुन्छ, ज्वालाजीको यो घटना देखिसकेपछि तपाईँलाई कस्तो लाग्यो? वाह क्या बात, यस भनिन्छ इन्भेस्टिगेटिभ जर्नालिजम। जर्नालिजममा खोज पत्रकारितामा तपाईँले आफूलाई अब्बल साबित गर्दै अगाडि बढिरहनु भएको छ। मान्छेहरूको एटिच्युड र एङ्गल फरक छ, इन्टरप्रिटेसन गर्ने वा मिसइन्टरप्रिटेसन गर्ने कुनै पनि विषयवस्तुलाई कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि भने जस्तो आफ्नो लेभल अफ थिङ्किङको आधारमा मान्छेले व्याख्या विश्लेषण गरिरहेका छन् र तपाईँले जुन पर्सेप्सन मेरो सामु विथ एभिडेन्स पेश गर्नुभयो, आई वुड लाइक टु एक्सप्रेस थ्याङ्क्स टु यु। र म के भन्न चाहन्छु भने जस्तो ज्वाला बहिनीहरू राहत वितरणको लागि हाम्रो पनि एउटा समानान्तर अभियान छ, हामी पनि गरिब दुखी भोका नाङ्गा निबुखाहरूलाई राहत पुर्याउनको लागि बाढी पीडितलाई राहत दिन आदरणीय समाजसेवी हेम थापाज्यू जो अमेरिका बसेर नेपालको सेवा गरिरहनु भएको छ, 1.5 लाख रुपियाँ लिएर हामीले सही सलामत सम्पूर्ण राहत मेलम्ची र हेलम्बुवासीलाई दिएर आयौँ। मानव एकछिनको लागि हाम्रो गाडीमा कुनै कागजपत्र छुटेको थियो कि हामीले अपराध गरेका हौँ, हामी इन्जोय गर्नको लागि गाडी लिएर निस्केका होइनौँ, कहिलेकाहीँ अर्को पड्को तेलको धुप भनेर कन्सिडर गर्नुपर्छ त्यो विषयमा भन्ने कुरो पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि ज्वाला बहिनीहरू अन द वे हिँड्दाखेरि ट्राफिक महोदयले जुन ढङ्गले व्यवहार गर्नुपर्छ, जस्तो तपाईँले युनाइटेड स्टेट्स अफ अमेरिकाको उदाहरण दिनुभयो, त्यहाँ हामीले पुँजीवादी नव उदारवादी देश भने पनि रुल अफ ल छ, त्यहाँ अकाउन्टेबिलिटी छ, त्यहाँ जवाफदेहिता हुन्छ। र यहाँ चाहिँ के देखिन्छ भने अब म चक्रवर्ती सम्राट हुँ, म पोसाकधारी हुँ भनेर पोसाकको इज्जत र कदर गरिँदैन। हामीले नेपाल प्रहरीलाई देशभक्त रक्षक हो, वर्दीको इज्जत गर्नुपर्छ, सत्य सेवा सुरक्षणको मूल्य र मान्यतालाई मनसा बाचा कर्मणा अनुवाद गरेर नेपाल प्रहरी अगाडि बढिरहेको छ भनिरहँदा पनि नेपाल प्रहरीभित्रका केही तत्त्वहरू केही व्यक्तिहरूले कहिलेकाहीँ मिस्टेक गरिदिन्छन्। एउटाले पिराउने शाखा पिराउने हुनै सक्दैन र त्यहाँ कतिपयले अतिरञ्जित कुरा गरिरहेका छन्, त्यहाँ साम्प्रदायिक कलरको कुरा गरियो रे, फलाना तिलाना निस्काना, ए बाबा रिस र आवेशमा कसैले पनि बाइबल कुरान पुराण गीता पढ्दैन। हाट नभएको जिब्रो कुनै साथीको लटपट्टियो, एउटा जेरी भन्ने भाइ हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, काम पनि गरिरहनु भएको छ, उहाँले मधेसी भन्ने शब्द प्रयोग गर्नुभयो होला, यसको मतलब त्यहाँ रङ्गभेदी व्यवहार हो भनेर कसैले पनि बुझ्नु हुँदैन। त्यस कारणले गर्दाखेरि त्यहाँ भएको कुरा के हो भने ज्वाला बहिनीहरूले हो त्यहाँ विवाद बढ्दै जाँदा अनेक कुरा भए र ज्वाला बहिनीहरूले पनि केही कुरा भन्नुभयो होला र मैले सुनेको बिहाइन्ड द सिन यी उहाँ प्रहरी महोदय असही हुनुहुन्छ र उहाँले एक दुईचोटि मेरो म हिँडेको मोटरसाइकलमा पनि त्यस्तो खालको व्यवहार गरेर खोज्नु भएको छ, अलिकति एरोगेन्ट टाइपको हुनुहुन्छ र त्यहाँ छिनाझाप्टी भएकै हो, वाद विवाद भयो, त्यसलाई तिनलाई पहाड बनाउनु भएन, दुवै पक्ष मिलेर जानु पर्यो, प्रहरीले पनि सम्मान गर्नु पर्यो र प्रहरीले पनि कुरा बुझ्नु पर्यो, समाज सेवामा हिँडेको गरिबहरूको सेवामा हिँडेका भाइ बहिनीहरूलाई त्यसरी जाँगल जुगल पार्नु भएन। अहिले मैले सोसियल मिडियामा देखेको छु कि यो विषयलाई तिल्ला पहाड बनाएर मानव उहाँलाई हिजोको भोकमङ्गा एकदम भोको पेट लिएर आएर अहिले करोडौँ कमाउने गाडीमा हुइकिने संदिग्ध दलाई लामाको अभियानमा समेत कतै जोडिएका अनि त्यसपछि अनि चामलको बारेमा बााउन्स चेक दिएर कृत्य नक्कली चेक दिएर 8 लाखको भुक्तानी नदिने ज्ञानेन्द्र साई उर्फ ज्ञानबहादुर साई जो एसएलसी सभाको योग्यता भए पनि धेरै पढी भनेर गफ लगाउँछन् उनीसँग तुलना गर्ने कोसिस गरिएको छ र मलाई जहाँसम्म लाग्छ ज्ञानबहादुर साई एन्ड कम्पनीका मान्छेहरूले पनि ज्वाला सङ्ग्रहजी र रवि लामिछानेजीलाई बदनाम गर्ने मौका यही हो भनेर रवि लामिछानेजीले गरेका कतिपय राम्रा कामहरूलाई छायामा पार्ने गरी
चौलाजीले पार गर्नु भनेको त रविजीको स्टाफ प्रचारक र एउटा राम्रो अभियानी वा पार गर्नु हो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि रवि लामिछानेज्यूले एउटा कुरा ल प्लस टू सभाकै योग्यता भए पनि त कुनै युनिभर्सिटीको प्रोफेसरभन्दा कम इज्जत कमाउनु भएको छैन। उहाँलाई लाखौँ लाख ठगी गर भनेर गलत वाह्यात किसिमको दुष्प्रचार गरिएको छ। नेपाल आउँदा भिसा लगाएर आउनुभयो भनिएको छ, आफ्नो मातृभूमिमा हो बाध्यताले पासपोर्ट त्याग गर्नु होला, तर भिजा लगाउनु पर्यो होला बाध्यताले, तर उहाँ मेड इन नेपाल छविको हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ, असल काम गर्नुभएको छ। रविजी तपाईँ अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिता सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार। आफ्नो मार्गबाट रवि लामिछाने अनि ज्वाला बहिनीलाई हटाउन ज्ञानेन्द्र साईका मान्छेहरू पनि हात धोएर लागेको र यो मेसोमा बदनाम गर्न खोजेको मैले पाएको छु। कुनै चाहिँ फेरि हामी भिडियो प्ले गर्छौँ, त्यहाँ के भएको थियो ज्वालाजीको टिमलाई जसो एउटा प्रहरी प्रशासनले कसरी चाहिँ कुन किसिमको चाहिँ व्यवहार गरेको थियो, हामी त्यसलाई फेरि प्ले गर्छौँ। जसलाई नियम थाहा छैन त्यसलाई तपाईँले पेल्नु होला होइन, म शर्माको साइबर क्राइम हाल्छु, हाल्नु न के भयो हाल्नु न मलाई हाल्नु बुझ्नु। तपाईँ उहाँ केही पनि फरक पर्दैन, यसरी खिच्दाखेरि दिनभरि मेरो खिच्नुहोस्, तर सिसिङ र मिसयुज यदि भएको छ भने यदि तपाईँको यहाँ 100% गल्ती छ, शर्माको म साइबर क्राइम हाल्छु, त्यति कुरो विचार गरिराख्नु। पुनेजी यो भिडियो हेरिहाल्नुभयो होइन, यसमा एउटा प्रहरी प्रशासन जुन चाहिँ जनताको सेवा गर्छ भनेर कसम खाएर आउनुभएको छ, उहाँलाई यो सरकारले अथवा उहाँको चाहिँ टिमले अथवा उहाँको चाहिँ हेडले कसरी ट्रिट गर्ला, जसरी यसरी जनतासँग एउटा अभियन्ताहरू जसले चाहिँ जनताको लागि काम गरिरहेको छ त्यस्तो युवाहरूलाई हतोत्साहित गर्ने यो किसिमको चाहिँ एटिट्युड देखाइरहेको छ प्रहरी प्रशासनले, यो देशमा केही गर्न ऊ लायक छैन भनेपछि मात्र यो प्रहरी प्रशासनमा जाने हो, अथवा के सिलेक्सन राम्रो भएन कि यो के छ कुनै चाहिँ यहाँको चाहिँ सिस्टम जसले चाहिँ अहिले जनताको सेवा गरिरहेका युवाहरूलाई यस्तो किसिमको चाहिँ व्यवहार गरिरहेको छ। जनताको घाँस काटेर हामी जनताले पालेका हाम्रो करद्वारा पालिएका राष्ट्रिय ढुकुटीबाट पालिएका कर्मचारीहरूलाई हामीले यस मानेमा राष्ट्र सेवक भनेका छौँ कि उनीहरूले राष्ट्रको र जनताको सेवा गर्नुपर्छ र हामीले मेवा पनि दिएका छौँ, तर जनताभन्दा धेरै ठुला हामी हौ, हामी अलेक्जेन्डर द ग्रेट जस्तो घोडामा चढेका छौँ, घोडामा चढेका बादशाहहरू पनि गरेको इतिहास छ, आई एम द स्टेट भन्ने रुईको फुइ त पतन भएको छ भने प्रशासनले सेरो फेरो सबै मेरो पोसाक लगाउन साथ म एकदम गल्ला लाल भएँ, मलाई कसैले सुन्न सक्दैन, म चक्रवर्ती सम्राट हुँ टाइपको एरोगेन्सी देखाउनु भएन, मध्ये मात्तिनु भएन, र जनताको सेवा गर्नको निम्ति ऊ नम्र भएर शिर झुकाएर काम गर्नुपर्छ जहाँसम्म मलाई लाग्छ। कमजोरी कसको छैन, मेरो छैन, जरुर छ, अनि ज्वालाजीको पनि होला। हामी कोही पनि दुधले धोएको स्टेनलेस स्टिल जस्तो 24 क्यारेटको हिरामा हिरा कोहिनूर हिरा जस्तो कोही पनि छैनौँ, गङ्गाजी भन्नु आएर आएका छैनौँ, कमी कमजोरी हुन सक्छ काम गर्दै जाँदा, काम गर्नेको गल्ती हुन्छ क्या, त्यस कारणले गर्दाखेरि सानो गल्तीलाई तिमीलाई पहाड बनाए जस्तो मौका यही हो भाइ, अहिले तनक दिनुपर्छ भनेर ज्वाला सङ्ग्रला बहिनी लगायतका साथीहरूलाई अहिले खेदिएको छ। म भन्न चाहन्छु खबरदार, उहाँहरूले देश र जनताको निम्ति काम गर्नुभएको छ, कमसेकम ज्वाला बहिनीले लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्धता जनाउनु भएको छ, परिवर्तनप्रति इमान्दार हुनुहुन्छ, र भोलि उहाँको पनि कमजोरी भयो भने उहाँको पनि निर्मम आलोचना हामी गरौँला, भोलि गाडी घोडा महल जोड्नु भयो भने आलोचना गरौँला, महल जोड्नै नपाइने गाडी जोड्नै नपाइने होइन, फेरि कमाएर जोड्नु पर्यो, तर जनताको खुन पसिनाबाट आर्जन भएको सम्पत्तिलाई कालो धनको रूपमा दुरुपयोग गर्नु भएन, मैले गरेँ भने मेरै आलोचना गर्नुपर्छ, म आत्मभर्सना गर्न चाहन्छु, जिज्ञासुको भाषामा भन्नुपर्दा आत्मसमीक्षा कन्फेसन्सभन्दा ठुलो कुरो केही पनि छैन, ब्याक टु नेचरमा पनि तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। अर्को कुरो मैले तपाईँलाई भनिहालेँ कि अहिलेसम्म हेर्दा ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हुन त पोहोर साल
अलिकति सामाजिक सञ्जालमा ज्वाला बहिनी र मेरो मिसअन्डरस्ट्यान्डिङ भयो पछि हामीले बुझ्यौँ कि उहाँ र म दुवै देशभक्त रहेछौँ इमान्दार रहेछौँ स्वच्छ रहेछौँ हामीले अख्तियार दुरुपयोग अनुसार नारा आयोगमा पाष्ट मन्त्रीका कारवाही गर्नुपर्छ भनेर सँगै गएका थियौँ भिडियो भाइरल भएको थियो तपाईँ खुद हुनुहुन्थ्यो कि मेन पावरको ठगी धन्दाको पनि हामीले पर्दाफाश गरेका थियौँ र त्यहीँ गएर पीडितलाई न्याय र चेक पनि दिलाएका थियौँ ठगिएको रकम पनि फिर्ता दिलाएका थियौँ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु ज्वाला बहिनी उहाँले अझसम्म हो म हौदामा हात्ती बाँध्ने र त्यसपछि तपाईँलाई म घोडा बाँध्नेको छो नाति वा छोरा हुँ र अहिले मेरो ग्यारेजमा मोटर छैन तर यहाँ राता रात करोडपति हुने मान्छेको पनि कुनै अभाव छैन त्योभन्दा पृथक ज्वालाजीको जीवनशैली सिम्पलै देख्छु उहाँले काम गरेकै देख्छु र होला अब काम गर्दै जाँदा कहिलेकाहीँ मेरो पनि त्रुटि कमजोरी भयो होला अनि त्यसपछि उहाँको पनि भयो होला यसमा ठुलो तिल्ला पहाड बनाउनु जरुरी छैन त्यस कारणले गर्दाखेरि ज्वाला बहिनीमाथि जसरी शब्द बाढहरू वर्षिएका छन् म भन्न चाहन्छु देश जनताका समृद्धिको पक्षमा काम गरिरहँदाखेरि काग कराउँदै गर्छ पिँडा सुक्दै गर्छ कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ कुत्ता भुक्दै हजार हात्ती लम्के बजार सही बाबाले काम गर्नुपर्छ म भन्न चाहन्छु झिङ्गाको सरापले डिङ्गा मर्दैन पुण्यजी यो देशमा अचम्म भइरहेको छ अहिले लकडाउन छ अहिले प्रशासनहरू गभर्मेन्ट अफिसियलहरू सबै बन्द छ यस्तो बेला अहिले यहाँ केस के आएको रहेछ भन्दाखेरि जलाजीहरूको टिम मध्येमा एकजनाको लाइसेन्स नरहेछ त्यो लाइसेन्स नरहनु भनेको त अहिले सामान्य हो किन भन्दाखेरि अहिले लकडाउन भइरहेको अवस्थामा पनि होइन त्यो कारणले त्यसलाई सामान्य रूपमा मान्न पर्ने हो लाइसेन्स भइरहेको छ तर त्यो व्यक्ति जुन चाहिँ व्यक्ति लाइसेन्स छैन त्यो व्यक्तिले के काम गरिरहेको छ भन्ने कुरा चाहिँ एउटा विवेकले हेर्न पर्ने हो नि त एनालाइसिस गर्न पर्ने हो नि त जस्तै त्यो व्यक्तिले कसैलाई चाहिँ लाइसेन्स नभएका व्यक्तिले एउटा चाहिँ बिरामीलाई उपचार गर्नको लागि गइरहेको छ भने त त्यो उसको एउटा सेवा भयो नि जनताको सेवा गरिरहेको छु निस्वार्थ भावमा अगाडि बढेको छु 11 नम्बरको गाडीबाट सञ्चालित हुन्छु भन्नाको मतलब दुईवटा खुट्टा छ म हौदामा फेरि पनि दोहोऱ्याउँछु हौदामा हात्ती बाँध्ने तपाईँलाई अब घोडा बाँध्नेको सन्तान तर आज मेरो ग्यारेजमा गाडी छैन आज म भन्न चाहन्छु म जस्तो इमान जमानमा बाँचेको एउटा लेभल भएको मान्छेको विषयमा हिजो पत्रकारितामा आएका भाइ बहिनीहरूले अनावश्यक टिका टिप्पणी गरिरहेका छन् म उनीहरूलाई भन्न चाहन्छु पत्रकारिताको ट्युसन त म पढाउँदिनँ तर मेरो सम्बन्धित विषयमा राजनीतिक शास्त्रको ट्युसन लिने हुने पुण्य गौतम कहाँ आउनु र म एकजना के बराल भन्ने बहिनी भाइ छन् तिनलाई मैले ओपन च्यालेन्ज गर्ने त कुरा आएन धेरै केटाकेटी हुनुहुने मैले बिर्सेँ यो म फेसबुकमा अनिसा बराल मेरो प्रश्नको जवाफ दिनुहोस् मैले त्यहाँ उहाँलाई भनेको छु लेट मी इन्ट्रोड्युस माइसेल्फ दिस इज मी पुण्य गौतम आई वान्ट टु टक विथ यु प्लिज कल मी भनेर मैले नम्बर छोडेको छु तर उहाँले मलाई सम्पर्क गर्नुभएको छैन बहिनी ब्याचलर लेभलको योग्यता होला तपाईँले पुण्य गौतमको विषयमा टिक्का टिप्पणी गर्ने हैसियत राख्नुहुन्न तपाईँ जस्ता दुधे बालकहरूलाई पुण्य गौतमले तपाईँका टिचरहरूलाई पढाउने हैसियत राख्छ यति कुरा ख्याल गर्नुहोला पछु खायो सुशी बाबु हो अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु नवराज कुवर भाइसँग हिजो मैले कुरा गरेँ कुनै समय वान्सबाट टाइम मेरो इन्टरभ्यू गर्दा उहाँ मन्त्र मुग्ध हुनुहुन्थ्यो एकदम फुलेल हुनुहुन्थ्यो हिजो एउटा उहाँले शिलापत्रमा स्टोरी गर्नुभएछ कृपया मलाई यो सामाजिक अभियन्ता नभनिदिनु होला नवराज कुवरजी शिलापत्रको सम्पादक पनि मेरो भाइ अथवा दोस्त हुनुहुन्छ बसन्त बस्नेतजी उहाँलाई म कदर गर्छु त्यस कारणले गर्दाखेरि कान्तिपुरमा 2056 सालमा आर्टिकल लेख्ने मान्छेको नाम हो पुण्य गौतम अङ्ग्रेजीमा आर्टिकल लेखेको छु पिपुल्स रिभ्यू लगायत त्यस कारण अछ्यौ खायो झुसे बारो लो मसँग धेरै ठुलो कुरा नगर्नु र शिलापत्रका मित्रहरूले कन्फेसन्स गर्नुभएको छ स्वीकार गर्नुभएको छ र मेरो विषयमा छुट्टै एउटा मेरो पीडा मेरो सङ्घर्ष मेरो इमान्दारिता मेरो देशभक्ति उहाँहरूलाई त्यो जचेको छ र उहाँहरूले एउटा स्टोरी गर्दै हुनुहुन्छ अब अहिले तपाईँ त्यो ट्र्याकबाट बाहिर जानुभयो एनिवे जसरी त्यहाँ चाहिँ जसरी लाइसेन्स मागिरहेको छ नि यस्तो बेलामा त्यो व्यक्ति कस्तो हो भनेर भेरिफिकेसन त गर्न सक्छ यदि चाह्यो भने अब त्यो मान्छेले के काम गर्दैछ त्यो गर्दा ठिक हुन्छ ऊ को हो भनेर नागरिकता माग्दा पनि हुन्छ तर यस्तो बेलामा आफ्नो पावरको मिसयुज गरेर अथवा चाहिँ त्यो यति पनि इन्टेलिजेन्ट हाम्रो प्रहरी प्रशासनहरूसँग छैन जसले चाहिँ यति लकडाउनको कोरोनाको महामारीमा एउटा चाहिँ युवाहरूलाई यतिसम्म दुःख दिन्छ त्यो युवाहरूलाई सबैले चिनिरहेको छ कि उसले चाहिँ त्यहाँ राखेर ऊ छानबिन गर्न सक्छ जब यु आर एब्सोल्युटली करेक्ट के हो म तपाईँलाई भन्न चाहन्छु आइजी साहब तपाईँलाई म सोध्छु के कुनै विद्यार्थीले
परीक्षा हलमा जाँदा प्रवेश पत्र छुटाएको हुन्छ बिचरा आफ्नो परीक्षा बिगार्न उसले छुटाएको हो कहिलेकाहीँ भुलचुक हुन्छ खस्छ त्यो लाइसेन्स भनेको पनि खल्तीबाट कहिलेकाहीँ खस्न सक्छ हराउन सक्छ घरमा छुट्न सक्छ यो ह्युमन इरप्सलाई तिललाई पहाड बनाउने गरी एक्जाजरेसन किन गरेको म यो भन्न चाहन्छु र मानवीय त्रुटि के को लागि लाइसेन्स छुटेको छ यो पनि हेर्नु पर्यो क्या हामीलाई कुनै देववाणी छैन देवताको आदेश छैन लाइसेन्स बिना ठहरै हुने हो कहिलेकाहीँ कसैले पनि चाहेर लाइसेन्स छुटाउन सक्दैन छुटाउँदैन पनि मानवीय महान काममा जाँदा लाइसेन्स छुट्यो भन्दैमा यसमा मिडियाबाजी गर्नु जरुरी यो अहिले किन यो प्रहरी प्रशासनहरूले अभियन्ता र पत्रकारले यतिसम्म दुश्मनी देख्नुको कारण के जतिखेर कि अभियन्ताहरू अथवा चाहिँ युवाहरूले सीमाको बारेमा बोलिरहेको अवस्था छ भनेपछि उहाँहरू यस्ता युवाहरूलाई नजर अन्दाज गरेर अन्डर इस्टिमेट गरेर यतिसम्म दुःख दिँदा के गर्वको महसुस गर्छ कि यति विवेक पनि छैन नेपालको नेपाल प्रहरी मूलत देशभक्त अर्गनाइजेसन हो बर्दीवाल हुनुहुन्छ उहाँहरूले जनताको जीवधनको सुरक्षा गर्नुहुन्छ सत्य सेवा संरक्षणको मन्त्र जप्नुहुन्छ सर्वेन्द्र खनाल र रमेश खरेलज्यू जस्तो हिजो अच्युत कृष्ण खरेल जस्ता योग्यतम अफिसर विज्ञानराज शर्मा नवराज ढकाल जस्ता योग्यतम अफिसरहरू इन्द्र न्यौपाने जस्ता व्यक्तित्व पनि हामीले देखेका छौँ आइजी खड्ग सिंह बराल जस्ता मान्छेहरू पनि हुनुहुन्थ्यो र आज पनि मूलत यो संस्थाको क्रेडिट धेरै माथि छ इन्टरनेसनली रिकग्नाइज र रेपुटेड संस्था हो यसको इज्जत गर्नुपर्छ आदर गर्नुपर्छ कदर गर्नुपर्छ तर यहाँभित्र केही सुलसुलेहरू छन् केही नकारात्मक भाइरसहरू छन् जसको विषयमा नेपाल प्रहरीले लेट्स इन्भेस्टिगेट म यो भन्न चाहन्छु इन्भेस्टिगेसन गर्नुपर्छ कुनैजी जस्तै जसरी ज्वालाजीसँग जसरी उहाँले जुन एटिट्युडमा जुन त्यहाँ चाहिँ डिल गर्नुभएको छ अथवा व्यवहार गरेको हाउ कटाक्ष नै रौद्र छ नेतागिरी गरेको हो कि पुलिसिङ गरेको हामी भ्रममा पर्छौँ यसरी यो यस्तो किसिमको एटिट्युडले यो देशलाई कहाँसम्म कहाँतिर लैजाला अराजकतातिर एनआरकीतिर एउटा कुरा के छ भने हामीले पनि केही चिज छुट्यो जस्तो एकछिनको लागि लाइसेन्स छुट्यो परीक्षार्थीको कहिलेकाहीँ प्रवेश पत्र छुट्न सक्छ परीक्षै दिनबाट रोक्ने यो त हुन सक्दैन नि त कतिपय ठाउँमा रोकेको देखेको छु गैर जिम्मेवार काम टियुले गर्नु हुँदैन म भिसी र शिक्षा मन्त्रीको प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु प्रवेश पत्र छुटेकाको हकमा प्रवेश पत्रको कपी पनि परीक्षा नियन्त्रण कार्यालयमा पुर्याउने र उसले रोल नम्बर र अरू विवरण दियो भने उसलाई परीक्षा दिने एउटा मान्यता स्थापित गर्नुपर्छ र लाइसेन्सको हकमा पनि उसले डिजिटलाइज गरेर यति घन्टाभित्र म लाइसेन्स पेस गर्छु भन्यो भने उसलाई छुट दिनुपर्छ तुरन्त चिट काट्ने राखराख्ती पार्ने बाइक थुत्ने गाडीको चाबी थुत्ने काम गर्नु हुँदैन यो मेरो मान्यता हो पुनेजी अहिलेको लकडाउनको यस्तो महामारीको बेलामा यतिखेर चाहिँ नेचुरल डिजास्टर भइरहेको अवस्था छ जनता अब अत्यन्त दुःख पाइरहेको छ मेलम्चीमा भयो हेलम्बुमा भयो लगायत नेपालका धेरै कयौँ जग्गा ठाउँहरूमा चाहिँ नेचुरल डिजास्टर भुछाइ गरेर चाहिँ जनता दुःख पाइरहेको अवस्थामा र त्यस्ता ठाउँहरूमा युवाहरूले चाहिँ अहिले सहयोग गरिरहेको अवस्थामा जनताले जनतालाई सहयोग गरिरहेको अवस्थामा र सरकारहरू एक किसिमको लाचार भइरहेको अवस्थामा पनि छ त प्रहरी प्रशासनले यसरी जनतालाई घुँडा टेकाउने अथवा चाहिँ झुक्नै पर्छ भन्ने र पावरको चाहिँ गलत पावरको आफ्नो पावरको गलत मिसयुज गर्ने गर्दाखेरि अनि जनताहरू यो प्रहरीहरूसँग चाहिँ झुक्नै पर्छ प्रहरीभित्र बिना कारण यसरी झुक्काउनै खोज्दाखेरि त्यस्तो प्रहरीलाई कस्तो किसिमको कारवाही होस् भन्न प्रहरीभित्र प्रहरीभित्र घुसेका अथवा त्यहाँभित्र भएका केही एरोगेन्ट र जनतालाई टेर्दै नटेर्ने आफूलाई शासक सम्झिने दम्बी पात्रहरूको कारण सिङ्गो प्रहरी सङ्गठनमा बदनाम गर्नु हुँदैन प्रहरी मूलत जिम्मेवार छ मानवाधिकारको हेक्का राख्छ नागरिकको जीवधन रक्षाको निम्ति खटिएको छ उसको साहस उसको ड्युटीलाई सल्युट गर्नुपर्छ तर अपवादमा यी असै साहब जस्ता मान्छेहरू पनि हुन्छन् जसको कारणले अब अनेक किसिमका प्रोपोगान्डाहरू फैलाउने काम भइरहेको छ र यस्ता मानिसहरूलाई चाहिँ ठिक ढङ्गले नेपाल प्रहरीले ट्रिट गर्नुपर्छ भन्ने मेरो मान्यता हो विदेशतिर चाहिँ हामीले पनि अब्जर्भेसन गऱ्यौँ होइन जब पब्लिकहरू आक्रोशित हुन्छ नि त्यसपछि त्यहाँका प्रशासनका गभर्नर अथोरिटी हो नि त त्यो जिम्मेवारी हो किनभने देशको अभिभावक हो भनेपछि उहाँहरू अलिकति पुल भएर सम्झाउँछ होइन अनि त्यस्तो छ रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटी
त्यो कारणले चाहिँ यहाँको प्रहरी हो भनेको चाहिँ जनतासँग ठाठठाडा झगडा गर्ने हैन जनताहरुको जनता जसरी चाहिँ कराउँछ उ त्यसरी नै कराइरहेको छ भनेपछि हैन अपवाद त त्यस्ता मान्छे छन् सिङ्गो संगठन त गौरवशाली छ राम्रो छ तर त्यस्तोलाई चाहिँ कारबाही किन हुँदैन पुनि गर्नु पर्यो आन्तरिक कारबाही पनि भइरहेको होला गर्नु पनि पर्छ तर त्यसरी चाहिँ बोलिराख्दा फेरि माथिबाट माथिको पावर आउँछ भनेर भनेछ प्रोटेक्सन गरिरहेको अवस्था प्रोटेक्सन नगरौं आफू भित्रका खराबीहरूलाई पनि धोई पखाली गरौँ म नेपाल प्रहरीका आइजी साहब गृहमन्त्री प्रधानमन्त्रीलाई भन्न चाहन्छु हुन्छ पुण्यजी फेरि अन्तमा फेरि एकचोटि हामी त्यो भिडियोलाई चाहिँ हामी रिभाइज गर्छौँ ओके त्यसपछि देखाइदिनुहोस् त हजुर दर्शकबिन यहाँ प्रहरीको एटिट्युड देख्दाखेरि यस्तो लाग्छ कि प्रहरी उहाँ हुन लायक छैन हामी सिधा भन्छौँ किनभने एउटा गभर्मेन्ट अफिसियल र यसलाई चाहिँ सिधा भन्दाखेरि इन्टरनेसनल ल्याङ्ग्वेजमा भन्दाखेरि पब्लिक सर्भेन्ट भनेर भनिन्छ पब्लिक सर्भेन्ट भइसकेपछि त्यसरी जनताहरूसँग यस किसिमको चाहिँ व्यवहार गर्दै हुनुहुन्छ यो अत्यन्तै लज्जास्पद विषय हो र अन्तमा पुण्यजी के भन्नुहुन्छ र त्यसपछि हामी यो कार्यक्रममा अन्तमा म के भन्छु भने नेपाल प्रहरी गौरवशाली सङ्गठन हो इतिहास बोकेको छ यसले आफ्नो गौरव र इज्जतलाई कुनै पनि मूल्यमा इन्ट्याक्ट राखेको छ र आइजी साहब लगायत सकल दर्जामा भन्न चाहन्छु कि तपाईँले फेरि पनि एकचोटि शुद्धिकरणको प्रक्रिया अगाडि बढाउनुहोस् जनताप्रति जवाबदेही मानव अधिकार प्रति प्रतिबद्ध र यो लकडाउनको बेलामा मानवीय संवेदना एक हिसाबले भन्नुपर्दा माया दया प्रेमद्वारा ओतप्रोत भएका र ड्युटीमा इमान्दार ठहरिएका कर्तव्य निष्ठ प्रहरीलाई नै फिल्डमा खटाउनुहोस् हामी यही भन्न चाहन्छौँ धन्यवाद तपाईँको जिम्मेवार मिडिया र तपाईँ प्रति एसबिजी प्रति हार्दिक आभारी छु थ्याङ्क यू